नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा स्वागत छ। वाइड एङ्गलमा आज हामी कुराकानी गर्दैछौँ मदन पुरस्कार 2074 विजयी योगमाया उपन्यास, जो 2074 सालको मदन पुरस्कारको विजेता कृतिको रूपमा स्थापित हुन सक्यो, त्यसको लेखिका निलम कार्की निहारिका। निलमजी, स्वागत छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसको साथसाथै सम्पूर्ण पाठक अनि दर्शक महानुभावबाट नमस्कार, बधाई पनि छ। हजुर, फेरि पनि धन्यवाद छ। योगमाया जुन उपन्यास तपाईँले लेख्नुभयो नि, यो हजुर यो उपन्यास हो? उपन्यास हो। यो उपन्यास इतिहास हो या फिक्सन हो? इतिहासको आधारमा, इतिहास टेकेर लेखिएको उपन्यास हो। इतिहास र फिक्सनको सम्मिश्रण हो इतिहास। यसको अस्थिपञ्जरको रूपमा इतिहास रहेको छ र यसको बाहिरी लेपको रूपमा उपन्यास रहेको छ, फिक्सन रहेको छ। हजुर, कल्पनाले लेप गरिएको विषयवस्तु योगमायामा महत्त्व बढी राख्छन् या इतिहासका दस्तावेजहरूले योगमायामा महत्त्व बढी राख्छन्? पक्कै पनि इतिहासका दस्तावेजले चाहिँ बढी महत्त्व राख्छन्। त्यसलाई मैले प्रस्तुतिको रूपमा, जुन विधागत रूपमा चाहिँ मैले उपन्यास विधालाई रोजेर विधागत रूपमा चाहिँ उपन्यास लेखेँ, तर पनि यसमा चाहिँ जुन विषयवस्तु उठाउँदाखेरि इतिहासका धरातलै हो, इतिहासै हो, र 100% कुरा गर्दा यो उपन्यासमा 100% पात्रहरू यथार्थ हुन् र मुख्य मुख्य घटनाहरू पनि यथार्थै हुन्। पछिल्लो कृतिको रूपमा योगमाया आयो, हजुर, त्योभन्दा अगाडि चिरहरण थियो, पद्मश्री पुरस्कार प्राप्त गर्यो त्यसले, योगमायाले मदन पुरस्कार प्राप्त गर्यो। योगमाया नै लेख्छु भन्ने तपाईँको इन्ट्युसनले अथवा तपाईँको पहिल्यैदेखिको एउटा छचल्किएको इच्छाका कारणले वा कसैले प्रेरित गरेर के कारणले लेख्नुभयो? पक्कै पनि मैले योगमाया प्रेरित भएरै लेखेको। चिरहरणको कुरा गर्नुहुन्छ नि, यो त धेरै लामो समयदेखि मैले लेख्छु भनेर आफ्नो अन्तर्हृदयबाटै मैले लेखेको उपन्यास हो। तर यो होइन कि फेरि योगमाया मैले अन्तर्हृदयबाट लेखिनँ भन्न खोजेको होइन, तर सुरुमा मैले विषयवस्तुको कुरा गर्दाखेरि मलाई यो विषयमा लेख भनेर मलाई एउटा सुझाउनु भएको, दाहाल एग्गिनिदी, मेरो गुरु दाहाल एग्गिनिदीले मलाई सुझाउनु भएको हो, र उहाँको नाम मैले लिनै पर्छ। र त्यसको साथसाथै योगमायाको बारेमा सबैभन्दा पहिला मेरो कानमा पार्ने भाइ चाहिँ केशवराज गेवाली, उनले योगमायाको बारेमा मलाई सुनाएका थिए। त्यसपछि दाहाल एग्गिनिदी सरले मलाई योगमाया बारेमा कलम चलाउनु भनेर भन्नुभयो, र कलम चलाउनु भन्नुभएपछि पनि हुन त अब धेरै विषयमा धेरै व्यक्तित्वले मलाई यो विषयमा कलम चलाउनु भन्नुभएको छ अहिले पनि, तर पनि मैले त्यो भनिहाल्दैमा टिपी हाल्ने कुरा पनि होइन। तर मैले दाहाल एग्गिनिदी सर गुरुले पक्कै पनि मलाई चिरहरण लेखिसकेपछि उहाँले विश्वस्त भएर अब यसले लेख्न सक्छ भन्ने हिसाबले होला उहाँले मलाई योगमाया लेख्नु भन्नुभयो, र मैले केही योगमायाको बारेमा अध्ययन गर्न जरुरी सम्झेँ। तपाईँले योगमाया लेख्ने निधो गरेपछि, हजुर, तपाईँ त रिसर्चको लागि हिँड्नुभयो, हजुर, भोजपुर मझुवा बेसी पुग्नुभयो अथवा नेपाली डाँडा पुग्नुभयो, जुन जुन ठाउँमा पुग्नुभयो नि, तपाईँले पुगेर योगमायाको विषयमा जे जानकारी प्राप्त गर्नुभयो त्योभन्दा अगाडि तपाईँले योगमायाको विषयमा बुझेको योगमाया र तपाईँले आफैले जानेको योगमायामा डिफरेन्सेस रहेछ कि रहेनछ? मैले त्यहाँ पुग्नुभन्दा पहिला अलिकति के पृथकता पाएँ भने, किताबमा लिएको कुराभन्दा त्यहाँका व्यक्तिहरूसँग भेट्दाखेरि अलिकति योगमायाप्रतिका सोचहरूमा चाहिँ त्यही ठाउँमा चाहिँ अलिकति मैले फरक पनि भेटेँ। त योगमाया बाल विधवा भन्ने पर्सेप्सन पनि सँगसँगै छ नि, अझै पनि छ, अझै पनि छ नि। तपाईँकोमा छैन, बालविधवा होइन भन्ने आज, यो प्याराडक्सलाई अब तपाईँ आफै अनुसन्धानकर्ताको रूपमा भन्नुपर्दा योगमाया वास्तवमा के थिइन्? बाल विधवाको कुरा गर्दा मेरो अनुसन्धानभन्दा पनि पहिला डाक्टर मातृका तिमिल सिन्हा, उहाँ सङ्खुवा सभामा काम गर्नुहुन्छ, कलेज पढाउनुहुन्छ, उहाँको एउटा पुस्तक निस्क्यो। मैले सबैको अनुसन्धान उहाँले त्योभन्दा पहिला लेख्नुभएको पनि मैले पढिसकेको थिएँ। त्यसपछि उहाँले पछिल्लो समयमा लेख्नुभएको एउटा पुस्तक मेरो हातमा पऱ्यो, अनि त्यसमा चाहिँ श्रीमानको नाम पनि उहाँले पहिला लेख्नुभन्दा पनि फरक थियो, र बाल विधवा होइन भनेपछि त म पनि आफै छाँगाबाट खसे जस्तै भएँ। अनि त्यसपछि मैले उहाँलाई टेलिफोन सम्पर्क गरेँ। टेलिफोन सम्पर्क गर्दा उहाँले के भन्नुभयो भने, म त्यो ठाउँमा पुगेको छैन, तर त्यहाँको व्यक्तिहरूसँग मेरो कुरा भएको छ, म टेलिफोन नम्बर तपाईँलाई दिन्छु, कुरा गर्नुहोस् भनेर मलाई त्यहाँको जुन उहाँको बिहे भएको दोधले, दोधलेका एकजना प्रधानाध्यापक प्लस उहाँको घरको
उहाँको श्रीमानको पछि बिहे गरेको नाति पनातिको उहाँ त्यो त्यस घरको मलाई टेलिफोन नम्बर उहाँले उपलब्ध गराउनु भयो। त्यसपछि उहाँलाई मैले प्रश्न गरेँ, तपाईँले पहिला लेखेको कुरामा त बाल विधवा भन्ने छ, अहिलेसम्म जहाँसुकै बाल विधवा छ, तपाईँले अहिले चाहिँ बाल विधवा होइन भनेर यहाँले नै लेख्नु भएको छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको थियो। त्यति बेला जति बेला हामीले काम गऱ्यौँ योगमाया सन्दर्भमा काम गर्दैछौँ भन्दाखेरि पनि हामीलाई समाजले हेर्ने दृष्टिकोण फरक थियो, त्यस कारणले गर्दा केही कुरा चाहिँ सहानुभूतिको लागि, योगमायाको सहानुभूतिको लागि पनि हामी लेख्यौँ लागि चाहिँ बाल विधवा भनेर प्रकट भयो भयो भनेर उहाँले भन्नुभएको थियो। तर मैले आफूले त्यस ठाउँमा त्यसपछि म चाहिँ यस्तो कुरा आइसकेपछि त मैले उपन्यास नै लेख्ने भइसकेपछि म त्यही ठाउँमा जानुपर्छ भनेर पहिलोचोटि डाक्टर गोविन्दमान सिंह कार्की, मरि शर्मा र म अनि एकजना हरि गौतमजी भएर हामी उहाँको धोदले खानेमा उहाँको जहाँ बिहे भएको थियो त्यही ठाउँमा पुग्यौँ र अनुसन्धान त्यहाँ पनि गऱ्यौँ। र त्यसपछि जुन हाम्रो श्राद्ध क्रममा हुन्छ नि तर्पण दिने कुराहरू आदि इत्यादि उहाँले लेखेर राखे का कुराहरू, त्यसको लागि हामीले विभिन्न व्यक्तित्वहरूसँग मैले कुरा गरेको कुरा मैले प्रमाणको रूपमा पनि किताबमा पेस गरेको छु। र त्यसरी हेर्दाखेरि चाहिँ योगमाया बाल विधवा हुनुहुन्थेन भन्ने कुरामा चाहिँ म विश्वस्त छु, विश्वस्त भएरै मैले यो कुरा लेखेको छु। त्यति बेला योगमाया नभनौँ, योगमाया माया देवी नेउपाने, त्यसपछि उनलाई जबरजस्त उनको बाउले चाहिँ नि घरमै फिर्ता गर्न खोजे, हजुर आमाले जान दिएनन्, घरवालाले चाहिँ स्वीकार गर्न मानेनन्, खबर पठाउँदा त्यसपछि उनी त्यहीँ बसिन्। गाउँ समाजले कुरा काट्न थाले, यो महिला चरित्रको समस्याको जुन वास्तविकता तपाईँले उल्लेख गर्नुभएको छ नि, गाउँ समाजमा कुरा काट्न थाले। त्यसपछि एउटा कर्णेलसँग चाहिँ नि उनी सल्किन भन्ने तपाईँले उल्लेख गर्नुभएको छ, त्यसपछि कर्णेलसँग आसामतिर लागिन्। विवाह भएको या नभएको कुरालाई चाहिँ तपाईँले स्पष्ट किठान गर्नुभएको छैन होइन? हजुर, त्यो किताबमा हेर्दाखेरि के छ भने कडेलसँग बिहे भएर एकजना उहाँको छोरी बाटुली भन्ने छोरी पनि जन्म भएको कुरा छ, त्यहाँ यदि गहिरेर हेर्दाखेरि चाहिँ त्यहाँ भेटिन्छ होला भन्ने मलाई लाग्छ। त्यसपछि उहाँ विधवा भएको कुरामा त उहाँको पहिरनको कुराले त्यहाँनिर अलिकति देखिएको छ, त्यो कुरा चाहिँ यहाँ बुझ्न सकिन्छ। र सल्किएको कुरामा के छ भने त्योभन्दा पहिला मैले जुन अनुसन्धानको क्रममा हेर्दाखेरि जस्तै जनकला शर्माले लेख्नुभएको पुस्तक जसमणि सन्त परम्परा र साहित्यको पुस्तकमा अथवा चाहिँ ज्ञानमणि नेपालले लेख्नुभएको किताब त्यहाँ जसरी प्रयोग गरेको छ त्यसरी समाजले त्यति बेला उहाँलाई जे भाषामा चाहिँ भनिएको थियो त्यो, र अर्को कुरा चाहिँ जुन महिलाले मात्रै होइन त्यति बेला जुन कुरा काट्ने कुरामा अथवा समाजमा बस्नलाई चाहिँ बसी खान नगरेको अवस्था चाहिँ पुरुषले पनि गरेको थियो, महिलाले मात्रै गरेको चाहिँ होइन। लिङ्ग भेद गर्न खोजेर प्रश्न गरेको थिइनँ, तथापि त्यसपछि आसामतिर गइसकेपछि कर्णेलको मृत्यु भयो, त्यसपछि डोटेलसँग उनको विवाह भयो, डोटेलले प्रस्ताव गरे होइन, डोटेलसँग बस्दा बस्दै उनको छोरी जन्मिन् नयनकला, अनि डोटेलसँग सम्बन्ध छोडेर उनी चाहिँ माइत फर्किन्। माइत किन फर्किन्? 1973 योगमाया आसामबाट नेपाल फर्किनु भएको छ, छोरी नैनाकलालाई लिएर, 7 वर्षको छोरी नैनाकलालाई लिएर फर्किनु भएको छ। त्यसमा चाहिँ जुन जनकलाल शर्माकै अनुसार पनि अथवा चाहिँ ज्ञानमणि नेपालकै अनुसार पनि एउटा पुराण लागेको थियो, र पुराणमा चाहिँ यसरी परपुरुषसँग चाहिँ सम्बन्ध भएको अवस्थामा चाहिँ पछि गएर मृत्यु पश्चात पनि जीवनमा चाहिँ नारकीय जुन भोग्नुपर्छ भन्ने कुरा सुनेर भनेर लेखिएको छ। त्यसमा मैले तर उहाँको पछिको चरित्रलाई हेर्दाखेरि र उहाँ एकतारै लिएर पनि आएको, एकतारै पनि बजाउने र साधु सङ्गतको साधुहरूको सङ्गत भएको र यहाँ नेपाल फर्केर आउने बित्तिकै पनि तत्कालै उहाँ स्वर्गद्वारीतिर प्रस्थान गर्नुभएको अवस्थालाई हेरेर जुन कुराहरू पढेर हेर्दाखेरि चाहिँ अध्ययन गरेर हेर्दा चाहिँ मैले के देखेँ भने उहाँ अलिकति परिवर्तनको चेत, किनभने भारतमा त्यति बेला स्वतन्त्रताका लागि लडाइँहरू सुरु भइसकेको थियो, त्यस कारणले घर घरमा चाहिँ त्यस प्रकार लडाइँ सुरु, अलिकति त्यसमा परिवर्तनको चेत पनि सँगै बोकेर समाजलाई परिवर्तन गर्छु भन्ने चेतनासहित नै नेपाल फर्किनु भएको थियो भन्ने लाग्छ। माया देवी नेउपाने, हजुर, योग माया कसरी भन्नुभयो? जब 1973 उहाँ नेपाल फर्किनुभयो, नेपाल फर्किसकेपछि सबैभन्दा पहिला उहाँ चाहिँ स्वर्गद्वारी गएर केही समय त्यहाँ बसेको र जसमनीहरूसँग सङ्गत गरेको अथवा दीक्षित भएको पनि कुराहरू छ, र त्यसपछि त्यहाँबाट पनि फर्किसकेपछि अझै उहाँलाई चित्त नबुझेर उहाँ चाहिँ भारततिर फेरि तीर्थस्थल जानुभएको छ, र त्यहाँबाट फर्केर आइसकेपछि उहाँले चाहिँ योग साधनामा चाहिँ आफूलाई लिन गराउनु भएको छ, योग साधनामा लाग्नु भएको छ, र त्यसपछि चाहिँ योगमा योग साधना पश्चात चाहिँ उहाँलाई दिएको नाम कि माया देवी भएको हुनाले योगमाया नाम राखेको हो। हजुर,
उहाँको खास अनुयायीहरूले नै उहाँलाई चाहिँ नाम दिँदै गएको, एक एक गरेर नाम दिँदै गएको चाहिँ उहाँले आफूले राख्नुभएको नाम होइन, होइन पछि अनुयायीहरूले एक एक गरेर नाम दिँदै जानुभयो। उहाँले आफैले राखेको नाम चाहिँ के थियो रे? उहाँले राखेको नाम त उहाँको बुहारले राखिदिएको नाम हो, होइन माया नै हजुर भन्ने शब्द ठुली हजुर पनि के भयो भने पछि उहाँको जुन बुहारी गङ्गा गङ्गा पनि उहाँसँग सँगै आउनुभयो, होइन पारिवारिक विभिन्न घटनाक्रमहरू छ, त्यसपछि उहाँ चाहिँ कुटीमै बस्नको लागि योगमायासकै अनुयायी भएर बस्न आउनुभयो। त्यस पश्चात चाहिँ उहाँलाई पहिला हजुर भनिन्थ्यो, हजुर भनिसकेपछि पछि उहाँलाई चाहिँ ठुली हजुर र गङ्गालाई चाहिँ सानी हजुर भनेर ठुली हजुर र सानी हजुर नाम हुन गयो। तपाईँले लेखेको योगमाया यो उपन्यास छ नि निलमजी, यसले माया देवी नेउपाने अथवा योग माया प्रति न्याय गरे जस्तो लाग्छ कि लाग्दैन? जसरी एउटा पाठकको कुनै पनि कृति हातमा लिइसकेपछि त्यो कृति पढ्नेको आफ्नै उद्देश्य हुन्छ, किन म पढिरहेको छु, त्यस्तै लेखकको पनि लेख्ने बेलामा एउटा ध्येय हुन्छ नै, मैले किन लेखिराखेको छु। मेरो यो योगमायाको कुरा गर्नुहुन्छ भने मेरो योगमाया लेख्नुको उद्देश्य योगमायालाई अरुणबाट अर्थात् मजुवावेशीबाट अर्थात् भोजपुरबाट पनि निकालेर नेपाल अधिराज्यभरि अझै हुनसक्छ नेपालभन्दा बाहिर विश्वभरि योगमायालाई चिन्नुपर्छ भन्ने मेरो उद्देश्य हो र केही हदसम्म मैले गरेको छु, त्यसमा चाहिँ न्याय गरेको छु भन्ने लाग्छ। र जुन विषयगत रूपमा भन्नुहुन्छ भने मलाई चुनौती चाहिँ धेरै ठुलो चुनौती थियो लेख्ने बेलामा, चुनौतीको बेलामा मलाई जुन त्यो जल समाधिको कुरामा गएर प्रश्न उठाउनुहुन्थ्यो धेरैजनाले, तिमीले कसरी प्रस्तुत गर्छौ यसलाई, यसलाई चाहिँ पाठकले भोलि नकारात्मक रूपमा पनि बुझ्न सक्छन् भन्ने हिसाबले मलाई सुझाउनुहुन्थ्यो र त्यसमा म धेरै नै सचेत थिएँ। योगमायालाई सकारात्मक पक्षबाटै बुझियोस् भन्ने कुरामा म उनी जस्तै थिइन् त्यस्तै थिइन्। योगमाया कई विषय में तपाई एउटा महिला चरित्र को रूप में लेखिका को रूप में र योगमाया एउटा महिला पात्र को रूप में कुराकानी गर्दाखेरि मा योगमाया महिला को पक्ष में वकालत करने एउटा व्यक्तित्व हुनुहुन्थ्यो या समाज का सबै पक्ष में वकालत करने व्यक्तित्व हुनुहुन्थ्यो? एकदमै यहाँले मलाई लागेको प्रश्न गरिदिनु भयो। यदि योगमायालाई महिलासँग मात्रै अथवा महिला मुक्तिसँग मात्रै जोडेर हेरिन्छ भने फेरि पनि हामीबाट उहाँमाथि ठुलो अन्याय हुन जान्छ। उहाँ समाज परिवर्तनकै लागि लागेको, तर महिला पनि समाजसँग जोडिएको हुँदाखेरि जस्तै बाल विधवा जुन विधवाहरूले बिहे गर्न पाउनुपर्छ अथवा महिलाले पनि पढ्न पाउनुपर्छ भने केही मागहरू अथवा सतीप्रथा हुनु हुँदैन भने केही कुराहरू उहाँहरूका थिए, त्यसले गर्दा उहाँ चाहिँ महिला मुक्तिको कुरा जोडिएको, तर समग्रमा हेर्दाखेरि उहाँले समाज छुवाछुतको कुरा त समाजकै कुरा हो र सबै जातले वेद पढ्न पाउनुपर्छ, सबैले शिक्षाको समान अवसर हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन भन्ने जस्ता कुराहरू, भूदान गर्नुपर्छ भन्ने जस्ता मागहरू त सबै समाजसँग जोडिएका माग हो नि, त्यस कारणले गर्दा उहाँलाई महिला मुक्तिसँग मात्रै जोडेर सङ्कुचनमा राख्नु चाहिँ उहाँप्रति फेरि अर्को ठुलो अन्याय हुन जान्छ, त्यस कारण समाज मुक्तिको लागि लड्नु भएको थियो। तपाईँ आफैले योगमाया लेखिसकेपछि सरसर्ती आफ्नो पुस्तक पढ्नु भएको छ कि छैन निलमजी? मैले लेखिसकेपछि जुन पुस्तक आकारमा आइसकेपछि मैले मेरो पुस्तक पढेको छैन। लेखक भएर लेख्दा र पाठक भएर पढ्दाको डिफरेन्सेस तपाईँले अनुभूत गर्नुभएको छ? होइन, मैले के भने यो योगमायालाई पुस्तकाकारको रूपमा आइसकेपछि त मैले पढेको छैन, त्योभन्दा अगाडि त मैले प्रिन्टमा त मैले धेरैचोटि पढिसकेको छु, त्यस कारण पाठक भएर पढ्दा चिरहरण पनि पढ्नुभयो? पढेँ। अर्कै आइमाई पनि पढ्नुभयो? तपाईँका सबै पढ्नुभयो, सबैभन्दा मन परेको पुस्तक हुनु भन्यो भने मलाई कथाकै रूपमा लिँदाखेरि मलाई बेली कथा सङ्ग्रह पनि मनपर्छ, होइन मैले बाल मनोविज्ञानलाई छोएर लेखेको छु भन्ने लाग्छ, त्यस्तै अब चिरहरण पनि मनपर्छ र पछिल्लो समयमा हेर्दाखेरि मलाई अहिले त योगमाया नै मन परिरहेको अवस्था छ, होइन जुन पछाडि आउँछ त्यही मनपर्छ, होइन किनभने मान्छेको सन्तान कान्छोलाई धेरै माया गर्छन् नि त, त्यो पनि हजुर, त्यो पनि तर समाजले पढिनुपर्ने विषय हो, त्यस कारण समाजले पनि पढिदिनु भएको छ, मैले पनि पढिरहेको, हुन त सबै विषयहरू मैले समाजले नपढ्ने विषय लेखेको होइन, तर अहिलेको आवश्यकताको रूपमा हेर्दाखेरि योगमायालाई ल्याउनै पर्ने थियो बाहिर भन्ने हिसाबले चाहिँ मैले निर्गोल गरेर बाहिर ल्याउने प्रयास गरेँ उपन्यासको रूपमा, आख्यानको रूपमा, त्यस कारण पछिल्लो समयमा हेर्दाखेरि चाहिँ मैले चाहिँ अब नजिक एकदम अहिले एकदम नजिक एट्याचमेन्ट भएको भएर होला, अहिले चाहिँ योगमायासँगै बढी निकटता छ कि जस्तो लाग्छ। योगमाया उपन्यास तपाईँले लेख्नुभयो नि, यसले मदन पुरस्कार पाउने जस्तो किताब हो भएर त पायो, त्यही पनि मान्छे चिरहरणले त पाएन नि त। यस्तो हुन्छ, मूल्याङ्कनको आफ्नो आफ्नो क्राइटेरिया हुन्छ, होइन
मैले एकचोटि कमलमणि दीक्षितज्यूसँगै प्रश्न गरेको थिएँ एक अन्तर्वार्ताको क्रममा. उहाँले भन्नुभएको थियो जे महिलाहरूकै कुरा मैले जोडेको थिएँ त्यति बेला उहाँले भन्नुभएको थियो वर्षभरिमा लेखिएको किताबमा त्यसलाई उछिन्ने किताब अर्को आयो भने त्यो किताब पछि पर्छ भन्नुभएको थियो. जस्तै चिरहरणको कुरामा चिरहरण पनि सर्ट उसमा परेको थियो तर मदन पुरस्कार प्राप्त गर्न सकेन, पद्मश्री पुरस्कार प्राप्त गर्यो. त्यस कारण गर्दा विभिन्न कारणहरू थियो होला. साहित्यमा प्रतिस्पर्धा हुन्छ कि हुँदैन? मैले यो जोड्न खोजेको आफैसँग हुन्छ हुन्छ पक्कै पनि. अब मैले तपाईँले नै पहिला मलाई यही कार्यक्रमबाट अर्को कार्यक्रम भनौँ यसरी नेपाल टेलिभिजनबाटै भन्नुभएको थियो चिरहरणभन्दा अब पाठकले त्योभन्दा पनि उम्दा साहित्य पढ्न पाओस् तपाईँबाट भन्ने यहाँको सदिच्छा थियो. त्यस्तै अहिले अब अर्को सदिच्छा मलाई धेरै मेरा शुभचिन्तकहरूले अब यो आएपछि योभन्दा अझ राम्रो पढ्न पाइयोस् भनेर भन्नुहुन्छ भने त्यो प्रतिस्पर्धा त मैले आफैसँग गर्नु पऱ्यो नि. त्यस कारणले जहिले पनि प्रत्येक सर्जकको प्रतिस्पर्धा आफैसँग हुन्छ, अर्कोसँग हुँदैन. यो पुरस्कारको कुरा किन गरेको भने नि नीलमजी, हजुर पुरस्कार पनि किनबेच हुन्छ अरे भनेर भन्छन् के मान्छे. मैले यत्रो मदन पुरस्कार पद्मश्री पुरस्कारको कुरा गरिरहेको छैन, कतिपय पुरस्कारहरू पनि किनबेच हुन्छ. आफन्तलाई दिने, आफ्नो इच्छाअनुसार दिने, सेलेक्सन पनि त्यस्तै किसिमको गराउने कमिटी, जसका कारणले केही साहित्यकारहरूले त सार्वजनिक रूपमा अभिव्यक्ति नै दिएका छन् कि म अब नेपालको पुरस्कार लिन्न भनेर. हजुर त्यस्तो हुन्छ र यस्तो म सबै पुरस्कार अथवा सबै कुरा त म भन्न सक्दिनँ होइन. मैले आफू चाहिँ अहिलेसम्म त्यसमा परेको छैन. जस्तै यहाँले भन्नुहुन्छ भने प्रका प्रतिष्ठानबाट कविता प्रतियोगिता होइन, त्यहाँ पनि अब केही हुन्छ भनेर भनिन्छ. तर मैले आफूले हेर्दाखेरि जति बेला हामी पुरस्कृत भएका थियौँ त्यति बेला मेरो कविता छनौटमा परेको थियो भन्ने कुरा समेत मलाई जानकारी थिएन. हल्लाको जानकारी त छ मलाई, हल्लाको जानकारी छ. यस्तो हुन्छ अरे भनेर मान्छेहरूले भन्छन् होइन, त्यो त पत्र पत्रिकामै आउँछ, जानकारी नहुने कुरा भएन. पुरस्कारले लेखकलाई सर्जकलाई प्रभाव पार्छ कि पार्दैन? प्रभाव यस अर्थमा पार्छ कि अझै बढी उत्तरदायित्व दिन्छ. तपाईँको तिर्खा त आखिर कहीँ न कहीँबाट त निस्किन्छ नि. त्यो पुरस्कार पाए पनि निस्किन्छ, पुरस्कार नपाए पनि निस्किन्छ. पुरस्कारले तपाईँलाई प्रेरित तिर्खाउने त होइन नि, तपाईँको भोग जगाउने त होइन नि. पुरस्कारले बढी सचेत चाहिँ बनाउँछ, बढी सचेत बनाउँछ. तर पुरस्कार लेखकीय अथवा सृजनशीलताको महत्त्वपूर्ण पाटो चाहिँ होइन होइन. नीलम कार्की निहारिका, नीलम निहारिका नाम छ नि, बिम्ब बिम्बहरूको कलेक्सन जस्तो लाग्छ क्या. हजुर तपाईँको नाम पनि बडो लेखकीय नाम छ, किताब पनि त्यस्तै चिरहरण योगमाया अर्की आइमाई जस्ता उपन्यासहरू लेख्नु भएको छ. अब के लेख्ने विचार गर्नुभएको छ अहिले तत्कालमा? मैले यही लेख्छु भनेर विषय त मैले लिइसकेको छैन. तर मैले अहिलेको सोचअनुसार हुनसक्छ आफैसँग विश्वस्त हुँदाखेरि मैले फेरि इतिहासकै पक्षमा फेरि मैले कलम चलाउँछु कि जस्तो चाहिँ लाग्छ. तर मैले कलम नसमाइसकेको हुनाले मैले यही विषयमा यसै गरी लेख्छु भनेर अहिले टेलिभिजनबाट दर्शकहरूलाई अर्थात् मेरो पाठकलाई भनिसक्ने मैले विषय त लिइसकेको छैन अहिलेसम्म. किताब लेखेर आम्दानी राम्रै हुन्छ, ठिकै हुन्छ. मान्छेलाई सर्भाइभ गर्न पुग्छ? जुन हामीले भन्छौँ नि इच्छा खाना एक सर लाउन अहिलेको अवस्थामा पुग्छ, त्यसको लागि चाहिँ पुग्ने अवस्था छ. तपाईँको जीवन जस्तो बनाउनुहुन्छ त्यही अनुसारको डिमान्ड गर्ने नै हो. सामान्य जीवन जिउनलाई यसले पुग्छ. हजुर त्यसमा पनि फेरि पूर्णकालीन जुन लेखक भएर बसेको अवस्था र चाहिँ त्यस्ता पाठकले रुचाएका जुन लेखकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुगिरहेको छ भन्ने मलाई लाग्छ. तर सबै लेखकहरूलाई चाहिँ त्यसै गरी पुगेको छ. तपाईँले यो जुन किताब लेख्नुहुन्छ नि त्यसको रोयल्टी अथवा त्यसको पुस्तक बिक्री भए बापत पाउने पैसा केही सीमित पाउनुहुन्छ होइन? हजुर प्रकाशकहरूले धेरै लिन्छन् होइन, लेखकलाई 20% दिन्छन्, प्रकाशकको कार्टेलिङ हुन्छ, प्रकाशकले तनाव दिन्छन्, तपाईँ अमेरिकामा बस्नुहुन्छ. म तपाईँलाई सोधौँ, नेपालमा प्रकाशकले तपाईँलाई अथवा कुनै एउटा लेखकलाई सर्जकलाई दुःख दिन्छ कि दिँदैन? यो त सुनिन्छ. तपाईँले त्यस्तो भोग्नु भएको छ कि छैन? ठ्याक्कै भन्दाखेरि पूर्ण रूपमा चाहिँ भोगेको छैन, सर्जकले पनि दुःख पाउँछ होइन, सर्जकले सृजना मात्रै गरेर
पुग्दो रहेनछ, प्रकाशक खोज्नुपर्छ, प्रकाशन गर्नुपर्छ, त्यो समस्या छ। गरिब मान्छे सर्जक भयो भने पनि त्यसको गरिबीका कारणले त्यो सृजनाहरू त्यत्तिकै नष्ट हुने सम्भावना हुन्छन् है। मसँग हिजो पनि एकजना प्रकाशक चाहिँ मसँग कुरा गर्न आउनु भएको थियो, घरमा आजको अवस्था फरक छ नि। हिजो मैले आमाको पेन्सनबाट किताब प्रकाशन गरेको थिएँ, आज मेरो घरमा हिजो मात्रै प्रकाशक आउनु भएको थियो भने चाहिँ त्यो अवस्था फरक छ। त्यस कारणले गर्दा जुन अहिलेको अवस्थामा आर्थिक पक्षसँग त्यति जोडिएको छैन भन्ने लाग्छ मलाई। नेपाली पाठक यस्तो किताबहरू पढ्ने संस्कृति कस्तो पाउनुभयो? तपाईँ निरन्तर लेख्दै हुनुहुन्छ, पठन संस्कृति एकदमै राम्रोसँग विकास भएको छ मैले हेर्दाखेरि, र हामी अझ लेखकभन्दा पनि पाठकहरू धेरै सचेत हुनुहुन्छ। जुन अहिले प्रतिक्रिया फेरि यस्तो पनि होला जस्तो लाग्छ मलाई, पहिला त्यति धेरै प्रतिक्रिया पाउनको लागि यसरी सामाजिक सञ्जालहरू थिएन, चिठी नै काटेर पठाउनु पर्ने, चिठी लेखेर पठाउनु पर्ने हुन्थ्यो होला। अहिले त अहिले भर्खर पढिसकेपछि अहिले भर्खरै पनि हामीले प्रतिक्रियाहरू पाउँदै जान्छौँ, आधै पढेर आधैबाट पनि प्रतिक्रियाहरू दिनुहुन्छ। त्यस कारणले गर्दा पनि हामीलाई उहाँहरूबाट छिटो छिटो फिडब्याक पाएको पनि हुनसक्छ। पठन संस्कृति विकसित हुँदैछ भन्नु खोज्नुभयो? हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ। पठन संस्कृति विकसित हुनुको कारण साहित्यिक सृजना राम्रो भएर हो या लिटरेसी रेट बढेर हो? सिर्जना त हिजोको दिनमा पनि एकदमै राम्रो थियो नि, सिर्जना हिजोको दिनमा पनि राम्रो थियो। त्यस कारण अहिले त अब पुस्तकको पहुँचको कुरा पनि होला, आर्थिक कुरा पनि होला, विभिन्न पक्षसँग जोडिएर हुनसक्छ। अहिले चाहिँ पहिलाभन्दा अहिले जुन पहुँचको कुरा तपाईँले भन्नुहुन्छ, म गाउँमा बस्थेँ त्यति बेला, मैले सबैभन्दा पहिला पढेको मुना मदन मैले पुस्तक पढेको थिएँ, त्यो पनि च्यातिएको थियो आधा पाउनको लागि। त्यो आधा पढ्ने छटपट्टिले गर्दा म जाडोको महिनामा आधा घन्टाभन्दा धेरै हिँडेर, त्यो घरमा एकजना पण्डित बुवा हुनुहुन्थ्यो, उहाँको घरबाट मैले किताब लिएर गएको थिएँ, त्यो किताबको आधा खोज्नको लागि गएको थिएँ। पण्डित आमाले चाहिँ त्यो त्यसको पछाडिको पेज भेट्न सक्नु भएको थियो, पढ्छु भनेर पनि पढ्न सक्ने अवस्था थिएन पहिला। तर अहिले त पढ्न चाहेको अवस्थामा जहाँ बसेर पनि संसारको जुनसुकै कुनामा, अर्थात् नेपालकै पनि जुनसुकै कुनामा बसेर ढिलो चाँडो पढ्न सक्ने पाउन सक्ने अवस्था छ, त्यसले पनि हो कि भन्छु। तपाईँ साहित्यकार हो कि महिला साहित्यकार हो? म साहित्यकार हो, महिलावादी त होइन नि। अब यो वादसँग, नारीवादसँग अथवा कुनै वादसँग जोडिनुभन्दा पनि उहाँले मलाई कृतिलाई कृतिको रूपमा पढिदिँदाखेरि चाहिँ मलाई धेरै सुखद अनुभूति हुन्छ। कृतिलाई कृतिकै रूपमा पढ्दाखेरि पनि सुखद अनुभूति हुन्छ, कृतिलाई कुनै जेन्डर विशेषले हेरेर पढियो भने त्यो मजा आउँदैन होइन? हजुर, आउँदैन। तपाईँ कुनै एउटा साहित्यकार त्यो चाहिँ लिङ्ग विशेषसँग पनि जोडिन्छ या जोडिँदैन? यस्तो हुन्छ, जस्तै मैले अनुभूतिको कुराहरू लेख्दाखेरि मैले महिलालाई जति छामेर लेख्न सक्छु, उसको हृदय छोएर लेख्न सक्छु, त्यति पुरुषको हृदय छोएर लेख्न मलाई गाह्रो हुन्छ। चिरहरण महाभारतका महिला पात्रहरूको लेख्नुभयो, योगमाया महिला पात्रको विषयमा लेख्नुभयो, अर्की आइमाई भनेर त्यो पनि महिला पात्रकै विषयमा लेख्नुभयो। तपाईँ महिला भएर महिला पात्रको विषयमा बढी लेख्नु भएको हो या तपाईँसँग यी विषयहरू जोडिन आएका हुन्? पक्कै पनि एउटा कुरा त के हो भने, मैले अनुभूति गर्ने कुरामा अथवा छोएर लेख्ने कुरामा, बढी संवेदनशील भएर लेख्ने कुरामा जति महिलाको लेख्न सक्छु, पक्कै पनि मैले पुरुषको लेख्न सक्दिनँ। त्यो एउटा पक्ष, र अर्को पक्ष सामाजिक पक्षमा जुन विषयमा जुन मुद्दामा मैले कलम चलाउनु परेको छ, ती कुराहरू चाहिँ अहिले महिलाकै पक्षमा लेखिनु चाहिँ जरुरी देखेको छु। त्यो समाज मैले लेख्दाखेरि तपाईँले एउटा कथामा एउटा बच्चाको, बच्चा नै आफू बनेर लेख्नु भएको छ? हजुर, बाल मनोविज्ञान कथा लेखेको छु मैले। बाल बालिका बन्न चाहिँ सकिँदो रहेछ होइन, पुरुष मात्रै बन्न सकिँदैन? यस्तो भयो, त्यसमा पनि के भयो भने, मैले मेरो ठुलो छोरा जन्मेपछि म विभिन्न आफ्नै जागिरसँग चाहिँ बढी जेलिएर रहेँ, आफ्नो अध्ययनसँग बढी जेलिएर रहेँ। त्यो समयमा मैले केही पनि सिर्जना गर्न सकिनँ, अनि त्यस समयमा म प्रज्ञा प्रतिष्ठान छिरेको थिएँ, अनि डाक्टर तुलसी भट्टराई दाजुसँग भेट भयो, सनत दाजु पनि त्यहाँ हुनुहुन्थ्यो, अनि उहाँले सोध्नुभयो, निलमले आजभोलि के लेखिरहेको छौ भनेर सोध्नुभयो। मैले त दाई आजभोलि केही पनि लेख्न सकेको छैन, लेख्न सक्छु जस्तो पनि लाग्दैन अब त भनेर भन्दाखेरि, तिमी आमा हौ, त्यस कारणले गर्दा बच्चालाई छोएर बच्चालाई हेरेर तिमी लेख, हामीले लेखेका कथाभन्दा, सनत दाईले लेखेको कथाभन्दा, मैले लेखेको कथाभन्दा, तिमीले लेखेको बाल मनोविज्ञानका कथाहरू फरक हुन्छन्, त्यस कारणले गर्दा तिमी बाल मनोविज्ञानमा लेख भन्नुभयो। त्यस कारणले मैले मेरो छोरालाई हुर्काइरहँदाखेरि, मेरो ठुलो छोरालाई हुर्काइरहँदा र सानो छोरा जन्मिएको अवस्थामा मैले बाल मनोविज्ञानमा चाहिँ कथा लेख्न सकेँ, त्यस कारणले गर्दा त्यो बढी जीवन्त पनि भयो भन्ने लाग्छ मलाई। लेखकले आफ्नो अनुभूति लेख्छ, अर्काको अनुभूति लेख्छ या आफ्नो कल्पना लेख्छ? सबै कुरा सम्मिश्रण हुन्छ, आफू त छोइन्छ नै,
अर्कोको पनि भित्रै पसेको हुन्छ, जो लेख्छ त्यही जीवन बाँच्छ। जस्तै म महाभारतका चिरहरणका पात्रहरू लेख्दा म पात्रै बाँचेको थिएँ लामोसँग। डोमिनेन्स कसको हुन्छ त्यति बेला त हुनसक्छ, जब चाहिँ लेखक हाबी भयो भने त्यहाँ गाह्रो अवस्था आउँछ। त्यस कारणले गर्दा म त पात्र नै हाबी भए जस्तो लाग्छ, म माथि पात्र हाबी हुन्छ त्यो समयमा, म त त्यो पात्र नै बाँच्छ। हजुर, त्यो भयो भने राम्रो, आफू त्यही बाँचिन्छ। म त धेरै लामो समयसम्म युगमा नै बाँचे जस्तो लाग्छ फरक खालको। मेरो श्रीमानले त अब तिमी म जबिसीतिर जान्छौ अब तिमी त्यतिर बस्छौ भन्नुहुन्थ्यो। हजुर, तपाईँलाई सबैभन्दा बढी मनपर्ने साहित्यकार को रे? मैले साहित्यकार व्यक्ति विशेषमा हेर्दाखेरि के लाग्छ भने मनपर्ने साहित्यकार एउटा व्यक्तिले लेखेका सबै सिर्जनाहरू उत्तिकै उत्कृष्ट र उत्तिकै हृदय छुने हुन्छन् भन्न पनि सकिँदैन। त्यस कारणले गर्दा हुनसक्छ कसैको मलाई कविता मनपर्छ, कसैको कविता मन कुनै कुनै कविता मन, तर मैले लेखहरू हेर्दाखेरि मलाई समग्रमा मनपर्ने, मलाई सबै रचना मनपर्ने बिपी र पारिजातको। एउटा साहित्यकार कुनै बेला नारी भन्न सक्छ, कुनै बेला बालक भन्न सक्छ, कुनै बेला पुरुष भन्न सक्छ, कुनै बेला वृद्ध भन्न सक्छ, जीवनको सबै रङहरूसँग जोडिन सक्छ होइन एउटा साहित्यकार। यहाँले मलाई प्रश्न सोधिराख्दा अब पुरुषको बारेमा लेखिदिनुहोस् भन्न खोज्नु भएको त होइन, प्रश्न पनि लिङ्ग विशेषको हुँदैन। हजुर, म फगत प्रश्न नै हुँ। हजुर, तपाईँले विषयवस्तु छनौट गर्दाखेरिमा नि के का आधारमा छनौट गर्नुहुन्छ? विषयको कुरा गर्दाखेरि अब कुन विषय उठाउने भनेर धेरैवटा विषय चाहिँ टिपिराखेको हुन्छ, त्यस कारणले यो विषय उठाउन त भन्ने कुरा चाहिँ त्यो समयले चाहिँ बोध गराउँछ, आवश्यकता महसुस गराउँछ, अनि त्यसपछि लेख्ने कुरा हो। निलमजी, एउटा कुरा भनिदिनुहोस् न, मैले धेरै पहिलादेखि जान्ने कोसिस गरेको, तपाईँ यत्रो लेखिका हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, यो साहित्य भनेको के रहेछ? सरस्वती हेर्दाखेरि एउटा समाजको दर्पणकै रूपमा चाहिँ लिएको छ, मैले पनि त्यसैलाई चेकटेकेर भन्नुपर्दाखेरि समाजलाई चाहिँ छर्लङ्ग देखाइदिनु चाहिँ साहित्य हो, समाजलाई ऐना देखाइदिनु साहित्य हो नै भन्छु म। तर त्यसलाई कलात्मक हिसाबमा प्रस्तुत गरेर ऐना देखाउनुकोमा उदाङ्ग रूपमा प्रस्तुत गरेर होइन, कलात्मक रूपमा समाजलाई जस्ताको तस्तै देखाइदिनु साहित्य हो। ब्युटी अफ एक्सप्रेसन थ्रु द ल्याङ्ग्वेज भन्न खोज्नुभयो, समाजको दर्पण हो, कलात्मक रूपमा देखाउने एउटा स्किल हो, क्वालिटी हो। तपाईँ अमेरिकामा बस्नुहुन्छ, मजुवा बेसी नेपाली डाँडा अथवा भोजपुरको त्यो विकट ठाउँको कहिले त्यहाँको दर्पण, त्यहाँको ऐना खोल्नुहुन्छ तपाईँ, कहिले पश्चिमको एकदमै नियो वेस्टर्न लाइफ बिताइरहेकी नीलम कार्की एकदमै कन्भेन्सनल इस्टर्न फिलोसफी चिरहरण जस्तो को ऐना भएर निस्किनुहुन्छ, त्यो समाज तपाईँ त्यहाँ बसेर देख्नु भएको छ कि यहीँ बसेर देख्नु भएको छ? म वास्तवमै भन्ने भने शारीरिक रूपमा त्यही भए तापनि म मात्रै होइन, सबै नेपाली अथवा अरू भूभागबाट गएका व्यक्तिहरू पनि आफ्नो जन्मथलो नै एउटा भुइँ छोडेका हुँदैनन् भन्ने लाग्छ। म पनि शारीरिक रूपमा चाहिँ त्यहाँ भए तापनि मेरा मानसपटलमा, मेरो हृदयमा यही भूभाग छ, यही समाज छ, यही परिवेश छ, त्यस कारणले गर्दा पनि म त्यहाँ बसे पनि यहाँका कुराहरू अथवा यहाँको समय लेखिरहेको छु। मन जति यहाँ छ शरीर वहाँ छ, शरीर र मन योगमाया लेख्नु भएको छ, योगको अर्थ हुन्छ शरीर र मन जोड्ने, होइन? शरीर पनि यतै राख्न मिल्छ कि? पक्कै पनि मिल्छ। के छ भने प्रत्येक नेपाली, हजुर, प्रत्येक नेपाली अथवा अरू पनि देशबाट गएका जो आफ्नो देश छोडेर बाहिर जान विवश छन्, तिनीहरू केही न केही व्यवस्थाले गर्दा नै आफ्नो ठाउँ, आफ्नो बुबा, आफ्नो जन्मदिने बाउआमा, आमा बुवा छोडेर बाहिर बस, दाजुभाइ, इष्टमित्र, चाडपर्व सम्पूर्ण रूपलाई छोडेर बाहिर बस्न विवश छन्। त्यो व्यवस्था हो, त्यो व्यवस्था कति समयसम्म रहन्छ त्यो आफ्नो ठाउँमा छ। र मैले यहीँबाट भन्नुपर्दा पनि म छिट्टै शरीरलाई पनि यहीँ लिएर यहीँ बस्ने, मन शरीर एकै ठाउँमा रहने अवसरको खोजीमा छु, तयारीको खोजीमा छु। नेपाली साहित्यको चाहिँ ट्रेन कस्तो छ? वादलाई
अहिलेको समयले चाहिँ त्यति धेरै पछ्याएको छ जस्तो लाग्दैन? बादलाई स्वस्फूर्त भन्नाले हिजोको समयमा यथार्थवाद, स्वतन्त्रवाद, नारीवाद, स्वच्छन्दवाद यो वादमा हुनुहुन्थ्यो भन्ने लाग्छ। अहिले चाहिँ वास्तवमा नै स्वच्छन्द रूपमा चाहिँ विभिन्न सर्जकहरू विभिन्न विधामा चाहिँ आफ्नो विधामा चाहिँ अग्रसर भएर कलम चलाइराख्नु भएको छ र जिम्मेवारीपूर्वक नै काम गरिराख्नु भएको छ। हुन त आजको दिनमा औँलामा गन्दाखेरि पनि सर्जकको नाम लिँदाखेरि हिजोको साहित्यलाई आजको साहित्यले भेट्न नसकेको अवस्था भनेर भनिन्छ। त्यो दुःखद पक्ष पनि हो, तर पनि आजको समसामयिक साहित्य पनि सुखद साहित्य हो, सुखद नै छ भन्ने मलाई लाग्छ। गरिराखेको छ, हामीले गरिराखेको छ, हाम्रो अग्रज पनि यही समकालीन साहित्यमै हुनुहुन्छ, अहिले गरिराख्नु भएको अवस्था छ। र हामी सबैभन्दा दुःख लाग्दो अर्को कुरा चाहिँ हामी अझैसम्म पनि विश्व साहित्यमा चाहिँ पुग्न नसकेको अवस्था चाहिँ एउटा चाहिँ दुःख लाग्दो हो। साहित्यमा पुग्न नसक्नुको मुख्य कुरा चाहिँ हाम्रो सृजना कमजोर भएर हो या हाम्रो एक्सेस कमजोर भयो? हाम्रो सिर्जना पक्कै पनि कमजोर छैनन् हाम्रा, किनभने आजको सिर्जना र हिजोको सिर्जनालाई हेर्दा पनि ल आजको सिर्जनालाई छोडिदिउँ, हिजोका सिर्जनाहरू हामीले मानेका सिर्जनाहरू होइन, हामीले नाम लिने औँलामा गर्ने सिर्जनाहरू त छन् नि, ती सिर्जनाहरू पनि किन बाहिर पुग्न सकेका छैनन् भन्दा भाषागत कुरा हो। त्यसलाई चाहिँ हामीले यो पहल हुनुपर्छ, व्यक्तिगत प्रयासबाट पहलमा अनुवादकै कुरा आउँछ। नेपाली भाषाको समस्या, भाषाको समस्या भन्न खोज्नु भएको, नेपाली भाषाको चाहिँ इन्टरनेसनल एक्सेस भएन, त्यसो भएको हुनाले त्यो समस्या भयो। नेपाली भाषा, नेपाली साहित्यलाई बलियो बनाउनको लागि सरकारी प्रयास, एकाडेमीको प्रयास, त्यस्तो केही जरुरी छ या त्यो एकदमै छ तर त्यो शून्य छ होइन? एकाडेमीमा दुःखसँग भन्नुपर्छ, हामीसँग चाहिँ सरकारसँग नजिक भएको भनौँ न जुन संस्थाहरू छन्, सरकारका जुन साहित्य क्षेत्रलाई हेरेर बसेका क्षेत्रहरू छन्, ती निकायहरूले हेर्नुपर्ने हो। तर यो जुन अब हामीले त्यसप्रति उहाँहरूले चाहिँ योजना बनाउनु पर्ने हो, त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो। व्यक्तिगत तवरबाट बरु केही जुन अनुवादका कुराहरू भएका छन्, बाहिर साहित्यलाई लिएर जानुपर्छ भन्ने कुराहरू भएका छन्। जस्तै राधा, भर्खरै कुरा गर्दा राधा उपन्यास कृष्ण धरावासी दाईले आफै ट्रान्सलेसन गरेर आफै प्रकाशन गर्नुभयो भने यस प्रकारको मैले त देख्छु एकाडेमीबाट, मैले यहाँबाट सिधै आक्षेप लाएँ जस्तो हुन्छ होला, तर उहाँहरूले गरेको काम बाहिर गएको पनि देख्छु, कतै कतै भ्रमण गएको पनि देख्छु, तर उहाँहरूले चाहिँ नेपाली साहित्यलाई विश्व साहित्यमा लिएर जानको लागि के कदम चाल्नु भएको छ, यो प्रश्न त अझ यहाँ लिएर आएर मसँग भन्दा पनि ती व्यक्तित्वहरूसँग गर्नुपर्ने, उहाँलाई सुझाउनु पर्ने अझ जरुरत देख्छु। नेपाली साहित्यको विकासका निम्ति सरकार र सरकारी संयन्त्रहरूले कामै गरेका छैनन् भन्नु खोज्नु भएको? साँच्चै भन्यो भने बाहिर लानको लागि हो, हामीसँग देख्नको लागि छ, संस्थाहरू छन्, तर ती संस्थाले के काम गरिराखेका छन्? नेपाल मात्र होइन, नेपाल बाहिरको मात्र, नेपालभित्रकै पनि यी अनुसन्धान गरेर ल्याउनुपर्ने रचनाहरू नेपालभित्रकै पनि काम भएको छैन। यहाँले अहिले केही अगाडि मिडियामा पढ्नुभयो भने, पढ्नुभयो होला पक्कै पनि, के कृतिहरू प्रकाशित भए, विभिन्न विधाका कृतिहरू प्रकाशित भए, आफूका नजिकका यताका उताका व्यक्तिका चाहिँ सिर्जनाहरू समेटेर प्रकाशित भए भनेर धेरै गुनासाहरू आए, ती त्यस्ता कृतिहरू प्रकाशित भए, तर अनुसन्धान गरेर लेखिनुपर्ने, जिम्मेवारी दिएर लेखाउनु पर्ने विषयमा उहाँहरूले काम गर्न सक्नुहुन्छ। लेखेर म साझा प्रकाशनबाट अथवा प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित गर्छु भनेर अप्रोच गर्नुभएको थियो? मलाई होइन, बरु एक पटक कुरा भएको थियो होइन, तर मैले उहाँहरूसँगबाट प्रकाशन गर्न, एक त अहिले त सृजनात्मक लेखनमा चाहिँ रिसर्चको बुकहरू त निकाल्छ क्यारे हाम्रो एकाडेमीले, त्यसको लागि मैले कुरा पनि गरेको छैन। र म अहिलेको समयमा भन्नुहुन्छ भने म यसरी चाहिँ उहाँहरूले निकालेर अनि गोदामा थन्काउनको लागि म मेरो कृति प्रकाशन गर्न त्यति धेरै, हिजोको दिनमा म जसरी साझा प्रकाशनबाट प्रकाशित हुन पाएँ भने म एउटा स्थापित लेखिका हुन्थेँ कि भन्ने मलाई एउटा चाहना थियो भने, मलाई अब कुनै पनि चाहना छैन। निलमजी, नेपाली साहित्यमा तपाईँले सबैभन्दा बढी मन पराएको कृति कुन हो? माधवी, सुम्निमा, शिरीषको फुल, धेरै हजुर, पत्तामा मैले माधवी लिन्छु। किन? मलाई एक त मलाई विषयगत रूपमा हेर्नुहुन्छ भने पनि अब म आफै पनि चिरहरण लेखेको भएर होला, मलाई पक्कै पनि नछोएको भए मैले चिरहरण लेख्थिनँ होला होइन, र त्यस प्रकारको कृतिको लागि जुन अध्ययनको अथवा अनुसन्धानको अथवा चाहिँ त्यसमा चाहिँ साधनाको, त्यसमा मैले साधना पनि देख्छु, लेखकको साधना पनि देख्छु, त्यो सबै हिसाबले, शैलीगत हिसाबले, सबै हिसाबले त्यस्तो उत्कृष्ट कृति मैले अहिलेसम्म देखेको छैन। अब केही व्यक्तिगत प्रश्न गरौँ है? हुन्छ। तपाईँ नेपाल टेलिभिजनसँग पनि एसोसिएटेड हुनुहुन्थ्यो? हजुर थिएँ।
तपाईँको पुरानो घर कहाँ? म जन्मिएको पाल्पा, मैले एसएलसीसम्मको अध्ययन मैले पाल्पामा गरेको थिएँ। त्यसपछि म नेपालगञ्जबाट मैले नर्सिङ स्टाफ नर्स पढेँ, काठमाडौँ शिक्षा क्याम्पसबाट मैले बिएड गरेँ, अनि किर्तिपुरबाट टियुबाट मैले हेल्थ एजुकेसनमा स्नातकोत्तर गरेँ, अनि पिकेबाट पद्मकन्याबाट मैले नेपालीमा स्नातकोत्तर गरेँ। त्यसपछि तपाईँले पढाउनु भयो? हजुर, मैले पढाएँ काठमाडौँ शिक्षा क्याम्पसमा पढाएँ केही समय। नर्सिङ पनि गर्नुभयो? गरेँ, मैले नर्सिङ जुन मैले पास गरिसकेपछि अथवा पास गर्नभन्दा अगाडि पनि जाँच दिइसकेपछि पनि मैले केही समय त्यति बेला एभरेस्ट नर्सिङ होम भनिन्थ्यो, एभरेस्ट नर्सिङ होममा काम गरेँ, र त्यसपछि 5 महिना मैले नेपाल मेडिकल कलेजमा काम गरेँ, अनि मैले 2 वर्ष जति मैले अनामीहरूलाई अध्यापन पनि गरेँ। सञ्चारकर्मी पनि हुनुभयो? हजुर, मैले रेडियो नेपालमा काम गरेँ, मैले मेरो गुरु दाहाले गिनिदी सरसँग मैले रेडियो नेपालमा काम गरेँ, त्यसपछि म नेपाल टेलिभिजनमा स्वास्थ्य जिज्ञासा कार्यक्रम सञ्चालन गरेर टेली हेल्थ कार्यक्रम पनि सञ्चालन गरेँ। विवाह कहिले गर्नुभयो? 2058 सालमा। लभ म्यारिज हो? चिनजान थियो, हामी बिच एकअर्कासँग चिनजान भइसकेपछि जीवन बाँच्नको लागि यही व्यक्ति नै मेरो लागि उपयुक्त हुन्छ भन्ने पनि ठम्याइ पनि थियो। त्यसपछि मेरो घरमा कुरा भयो अनि घरबाट विवाह भयो। तपाईँले छानेको कि घरको मान्छेले छानेको? दुवै एकैचोटि भएको थियो। अमेरिका कसरी जानुभयो? केही पक्ष जोडिएको छ। मेरो ठुलो छोरा जन्मियो, ठुलो छोरा जन्मिसक्दा म त्यति बेला यहाँ नेपालमा टेलिहेल्थ प्रोग्राम नै चलाउँथेँ, मेरो श्रीमान पनि स्वास्थ्यसँग सम्बन्धित हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, त्यति बेला यहीँ पनि काम गर्नुहुन्थ्यो। अनि मेरो छोरा जन्मिसकेपछि उसको ढाडमा सानो समस्या देखियो, त्यसको लागि हामीले विभिन्न डक्टरहरूसँग देखायौँ, त्यसै क्रममा डाक्टर अशोक बज्राचार्यसँग हामीले देखायौँ, अनि त्यति बेला उहाँले जाँचिसकेपछि भन्नुभयो तपाईँहरू चाहिँ बाहिर जानुहोस् भनेर भन्नुभयो, हामीले यहाँ अपरेसन गर्छौँ भने भगवान् भरोसामा अपरेसन गर्ने हो, तपाईँ यहाँबाट बाहिर जानुहोस् भन्नुभयो। त्यति बेला मैले प्रश्न गरेको थिएँ डक्टर साहब कहाँ, उहाँले भन्नुभयो अमेरिका। त्यसपछि हामीले चाहिँ अमेरिका जाने निर्कुल गऱ्यौँ। हामी कति पनि हाम्रो सोचाइ थिएन, मैले कहिले पनि सोचेको थिएन नेपाल छोडेर आमा छोडेर नेपालबाट बाहिर रहन्छु भनेर, मैले कहिले पनि सोचेको थिएन। र मैले डक्टर अशोक बज्राचार्यको क्लिनिकबाट बाहिर निस्किसकेपछि मेरो श्रीमानलाई मैले मेरो छोरालाई काखमा राखेर भनेको थिएँ मलाई जीवनमा केही पनि चाहिँदैन, तपाईँ अमेरिका गइदिनुहोस्। अनि उहाँ पढ्नुभयो अनि त्यहाँको जाँचहरू दिनुभयो, जाँच दिइसकेपछि खास उहाँ पढ्नको लागि भनेर एमडी गर्नको लागि भनेर अमेरिका जानुभयो, र त्यसपछि म पनि अमेरिका गएँ छोराको उपचारको लागि। हजुर, उपचार राम्रो भयो? हजुर, हामीले त्यहाँ गएर अपरेसन गरायौँ, अपरेसन भयो। तपाईँको छोराले पनि साहित्य सृजना? हजुर, राम्रै छ होइन? हजुर, राम्रो छ उसको। डक्टर बन्ने कि साहित्यकार बन्ने भन्ने कुराको चाहिँ प्रारम्भिक सुरुवात चाहिँ आमाको त गए जस्तो छ होइन? हजुर, उसले चाहिँ साहित्य सानैमा उसले अझै त्यसभन्दा पनि अझै मिडियातिर उसलाई चाहिँ संसारतिर पनि एकदमै इच्छा हो जस्तो लाग्छ मलाई होइन। सानैमा म कार्यक्रमहरू चलाउँदा पनि गर्व माइक नै माइक्रोफोन खोज्नु जाने गर्थेँ, त्यस कारणले गर्दा उसलाई त्यसमा पनि इच्छा छ। तर बच्चाको इच्छा मैले सबैभन्दा चाहिँ भन्ने कुरा, मैले नर्सिङ पढेँ अथवा चाहिँ मैले कलेज पढाएँ, तर मेरो इच्छा त जहिले पनि साहित्यमै थियो, त्यस कारणले गर्दा मैले आफ्नो साहित्य क्षेत्रलाई छोड्न सक्छु। अझै पनि मैले पूर्णकालीन रूपमा अमेरिकामा बसेर साहित्य सिर्जना गरिरहेको छु भन्दाखेरि म कति हाँसोको पात्र पनि छु जस्तो लाग्छ कसैकोलाई, किनभने त्यहाँ त आर्थिक आर्जनसँग जोडेरै हेरिन्छ, धेरैजनाले जोडेरै हेर्नुहुन्छ, तर म अहिले आर्थिक आर्जनतिर त्यसरी नलागेर साहित्य सिर्जनातिर नै लागिरहेको छु। त्यो हो, त्यस कारणले गर्दा छोराले पनि अब कुन बाटो लिन्छ त्यो भविष्यमा देखाउने कुरा, तर उसको चाहिँ अहिले रुचि चाहिँ साहित्यमा धेरै रुचि छ। तपाईँले योगमायाको अन्तिमतिर योगमायाको उपन्यास सकिसकेपछि को पृष्ठमा एउटा पारिवारिक पक्षलाई पनि उठान गर्नुभएको छ। हजुर, तपाईँको दाइसँग एसोसिएटेड हजुर विषय पनि छ त्यसमा, लेखिसकेको हुनाले मात्रै सोधेको। तपाईँको दाईको वियोगको प्रसङ्ग के थियो? मेरो दाजु र बुवा 2056 सालमा दाजु बुवा भाउजू लगायत अर्को दुईजना बुहारको साथीहरू सडक दुर्घटनामा एकसाथ देहान्त हुनुभएको थियो। विषय सडक दुर्घटनामा इन्डियाको बरेलीमा उहाँहरू सडक दुर्घटनामा पर्नु भएको थियो, र उहाँको त्यो कुरालाई चाहिँ मैले यो किताबमा किन जोडेको छु भने जल समाधिपछि त्यो त एउटा मृत्यु नै हो नि होइन, त्यसपछि परिवारले त्यो मृत्युलाई कसरी लिन्छन्
त्यो कति दुःखद हुन्छ, बाँच्नेको लागि कति दुःखद भयो होला। समाधिले त समाजको त्यागको लागि, समाजको लागि अथवा योगमायाको अनुयायी भएर जति पनि जानुभयो, उहाँको परिवारले पाएको भोगाईहरू मलाई उहाँको परिवारले सुनाउनु भयो। एकजनाले त रुँदै रुँदै सुनाउनु भयो, त्यो भिडियो मसँग छ, रत्नमान बस्नेतका छोराले, हरिबहादुर बस्नेतले विराटनगरमा रुँदै रुँदै सुनाउनु भयो, उहाँले अहिले पनि रुनुहुन्छ। त्यो प्रसङ्गलाई जोड्नु, त्यो जोड्नको लागि मैले खास दाईलाई त्यहाँ उपस्थित गरेको छु, किनभने त्यो बियो, त्यो मृत्यु, त्यो स्वर्गारोहण परिवारको लागि त पक्कै पनि दुःखद हो नि, धेरै ठुलो दुःख हो त्यो, कहिल्यै नमेटिने, कहिल्यै नपुरिने घाउ हो। त्यस कारण त्यो परिवारहरूलाई चाहिँ सम्मान स्वरूप पनि मैले दाजुलाई त्यहाँ उपस्थित गरेको हो। निलमजी, तपाईँसँग कुराकानी गर्दा सकिँदैन, हजुर, किनभने मेरो प्रश्नहरू पनि सकिँदैन र तपाईँका उत्तरहरू पनि सकिँदैन। केही छ भन्नु दर्शकलाई, पाठकलाई? पक्कै पनि अहिलेको समयमा मेरो लेखनको ध्येय योगमायालाई सबैजनाले बुझिदिनुहोस् र जुन योगमायाकै मुद्दाको कुरा गर्दा, उहाँप्रति सम्मानको कुरा गर्दा, मैले उपन्यास लेखेर अथवा सरकारी हुलाक टिकट निकालेर अथवा चाहिँ उहाँको नाममा केही कामहरू हुँदैमा पनि विश्वविद्यालय खोलेर, हजुर, उहाँले सिधै भनिदिनुभयो विश्वविद्यालय खोलेर, हजुर, त्यो त्यसरी चाहिँ उहाँमाथि पक्कै पनि उहाँको नाम बाहिर आउँछ तर उहाँमाथि न्याय अथवा सच्चा सम्मान हुन चाहिँ पक्कै पनि सक्दैन। त्यस कारणले गर्दा उहाँले उठाउनु भएको, उहाँ आफूले आफ्नो कृति राख्नको लागि समाधि लिनुभएको थिएन, जल समाधि लिएको अर्थ त्यो थिएन, उहाँले समाजमा परिवर्तन चाहनुहुन्थ्यो, सामाजिक परिवर्तन चाहनुहुन्थ्यो। त्यस कारणले साँच्चै उहाँलाई हामीले योगमायाको रूपमा सम्मान गर्न चाहन्छौँ भने आफू आफूबाट पनि र राष्ट्रबाट पनि योगमायाले उठाएका मुद्दाहरूलाई एकचोटि फर्काएर हेरियोस्, त्यसलाई सम्बोधन गरियोस्, म त्यसको लागि विनम्र विनम्र अनुरोध गर्छु। निलमजी आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँले बोलाइदिनु भयो, यो अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसको साथसाथै नेपाल टेलिभिजन र यस कार्यक्रमप्रति आभार। आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ 2074 सालको मदन पुरस्कार विजेता योगमाया उपन्यासको लेखिका निलम कार्की निहारिकासँग। निलमजीको कलम अझ सशक्त बनोस्, निलमजीको लेखन शैलीले समाजमा हराएर लुकेर छिपेर रहेका यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरूको बाहिर ल्याउने र समाजमा देखाउने प्रयास अझ अक्षुण्ण बन्दै जाओस्, हाम्रो यही शुभकामनासहित आजको कार्यक्रम वाइड एङ्गलबाट बिदा माग्छौँ। नमस्कार।